NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. आदरणीय दर्शकवृन्द नमस्कार. एपी टक टाइमको यो समयमा स्वागत छ. म निरज राज जोशी. नेपाली भाषाका साथसाथै मातृभाषाहरूको पनि त्यति नै महत्त्व नेपाली संस्कार संस्कृतिमा रहेको छ. समुदायमा आआफ्नै किसिमका भाषाहरू रहेका छन् र ती भाषाहरूको जगेर्ना गर्नु अहिलेको आवश्यकता रहेको छ, किनकि त्यो नेपाल र नेपालीहरूको संस्कार र संस्कृतिसँग जोडिएको छ र त्यो नेपाल र नेपालीहरूको पहिचान पनि हो. यस्तै मध्येको एउटा भाषा लिम्बू भाषा, जुन चर्चित भाषा पनि छ र त्यसमा पछिल्लो समयमा गीत सङ्गीतले पनि त्यति नै मात्रामा चर्चा पाइरहेको छ. लिम्बू भाषाकै गीत गाएर आफूलाई नेपाली कला संस्कृति र सङ्गीतमा छुट्टै र बेग्लै पहिचान र बनाइरहनुभएका एकजना गायक आज हामीसँग स्टुडियोमा हुनुहुन्छ. उहाँ हुनुहुन्छ लिम्बू भाषाका गायक र उहाँ आफूलाई केही हदसम्म पहिचानवादी गायक भन्न पनि रुचाउनुहुन्छ, प्रवीण शर्मा लिम्बू. उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु. प्रवीणजी, यहाँलाई स्वागत छ. ल, थ्याङ्क यू सो मच निरजजी र हाम्रो सम्पूर्ण टेलिभिजन युनिट अन्नपूर्ण पोस्ट अन्तर्गत एपी टेलिभिजनलाई. एकजना गायक चर्चामा आउँदै गर्दाखेरि चाहे जुन समुदाय र भाषाको भए पनि नेपालमा अधिकांशमा हेर्ने हो भने नेपाली भाषाको गीत गाएर चर्चा कमाइरहेको जस्तो देखिन्छ. तर तपाईँ अलिकति पृथक बाटोबाट अगाडि बढिरहनु भएको छ कि तपाईँले लिम्बू भाषाको गीत गाएर आफूलाई छुट्टै पहिचान स्थापित गर्न सफल भइरहनु भएको छ. यद्यपि तपाईँले नेपाली गीत सङ्गीत र नेपाली भाषाका गीतहरू पनि त्यही मात्रामा गाउनु भएको छ, तर फरक विधा किन प्रवीणले रोज्नु भयो? पहिलो कुरा चाहिँ हामी आम सबैले के बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ भने यो देशभित्रका सबै अन्तर्वस्तुहरू देशका सम्पत्ति हुन्. लिम्बू भाषा, मगर भाषा अर्थात् सम्पूर्ण कुराहरू अन्त नेपाली हो समग्रतामा. मूलत मेरो आमा लिम्बुनी, मेरो बुबा लिम्बू, म लिम्बू समाजमै हुर्किएँ बढेँ होइन. त्यहाँकै गाउँ पखेरा कुना कन्द्राको लयले मलाई पक्रिँदै गयो. त्यस हिसाबले गर्दा मेरो बचपनको निर्णय नै एक खालको लिम्बू भाषा अन्तर्गतै एउटा पहिचान स्थापित गर्ने र मूलक देशलाई समृद्ध बनाउन लिम्बू भाषालाई समृद्ध बनाउन जरुरी छ भन्ने हिसाबले हो. र वास्तवमा साङ्गीतिक एउटा विधाको परिवेशमा पनि त्यतिखेरका तत्कालीन भगत सुब्बा जस्ता अत्यन्तै लिम्बुवानमा गुन्जियमान डाँडा काँडा भिर पखेरामा गुन्जिने आवाजको प्रभावले पनि हो. यस्तै प्रकारले दिनु. तर तपाईँको मैले विगत र तपाईँको बाल्यकालको कुरा पढिरहँदाखेरि तपाईँ रेडियो नेपाल होस् यता एफएम रेडियोहरूमा तपाईँले नारायण गोपालका भक्तराजका गीत सङ्गीतहरू सुन्नुभयो. पछिल्लो पुस्ताका एम बरालदेखि लिएर रामकृष्ण ढकाल, स्वरूप राज आचार्य लगायतका गीतहरू सुन्नुभयो र तपाईँ फेरि लिम्बू भाषाका गीतहरूमा अलि बढी तपाईँको चाख रह अत्यन्त. त्यो चाहिँ के हुँदो रहेछ भने एउटा सङ्गीत सुन्ने र लय चाहिँ अर्कैमा दिँदाखेरि अलिकति केही अप्ठ्यारो पर्ने हुन्छ कि के हुन्छ? त्यो चाहिँ के हुँदो रहेछ भने म जब प्राइभेट लिमिटेड तपाईँको प्रावि लेभलमा थिएँ भनौँ न, त्यतिखेर विद्यमान नारायण गोपालका गीतहरू नेपालमा गुन्जिन्थ्यो. सुरुवाती जीवनको लगायतका जस्तो सम्भवतः मेरो बुबाले सुरुमा जापानिज रेडियो ल्याउनु भएको थियो अनि त्यो रेडियोमा चाहिँ साँझ बिहान गुन्जने गीतहरू उहाँहरूको हुन्थ्यो. नारायण गोपाल, भक्तराज आचार्य लगायतका भक्ति भजनका गीतहरू सबैले त्यसको प्रभाव रहने पर्यो. अनि यात्रा गर्दै जाँदाखेरि पछि आफू म पनि अलिकति यङ उमेरमा पुगेपछि
स्वभावैले त्यतिखेर रामसिंह ढकाल यम्बल र राजपाल राईको अत्यन्त नेपाली सङ्गीत क्षेत्रमा योगदान पनि भनौँ प्रभाव पनि भयो रह्यो त्यसको प्रभाव पनि रहने भयो त्यतिखेरकै समयमा लिम्बू गीत सङ्गीत माहौलमा आदिवासी जनजाति एउटा क्रान्ति आन्दोलनको माहौल पनि थियो त्यो माहौलमाथि अत्यन्तै चर्चित गीतहरू आए जस्तो लाजेस्या याक्थुङ्बा भगत सुब्बाका जसरी यता तपाईँको राष्ट्रिय एजिएल 3 करोडमा रामचरण ढकाल यम्बरालका गीतहरू पपुलर थिए एवं प्रकारले लिम्बुवानमा चाहिँ भगत सुब्बाका गीतहरूको प्रभाव थियो त्यो प्रभाव पनि मेरोमा रहने भयो र राजनीति चेतको प्रभाव पनि रहने भयो त्यही हिसाबले गर्दा सायद म लिम्बू गीततर्फ बिस्तारै रह म गलत छु भने मलाई करेक्सन गर्नुहोला गोपिनजी सङ्गीत गीतमा लागिरहँदै गर्दाखेरि तपाईँ सङ्गीतप्रति नेपाली भाषामा गाइएका गीतहरूबाट आकर्षित हुनुभयो राजनीतिक चेतनाका आधारमा तपाईँ चाहिँ लिम्बू भाषाप्रति आकर्षित हुनुभयो भनेर भन्यो भने म गलत हुन्छु या सही यो एकदमै सही नै प्रभाव भन्ने कुरा चाहिँ तपाईँको तन मन धन बोली वचनले जुन कुराले प्रभाव गर्छ आखिर प्रभाव त्यसकै रहने हो अब होइन अब हुन त हाम्रो म सानो हुँदा हाम्रो आमा लिम्बू भाषा मात्रै बोल्नुहुन्थ्यो उहाँ नेपाली भाषा जान्नुहुन्नथ्यो त्यसले गर्दा सबैले लिम्बूको सोसाइटी र आमाकै प्रभाव एउटा बच्चामा रहने भयो त्यो हिसाबले गर्दा पनि भयो अनि पछिल्लो समयमा चाहिँ मलाई के पनि भनिन्थ्यो भने म तत्कालीन उपाध्यक्षको छोरा थिएँ प्रधानपञ्चको छोरा उपप्रधानपञ्चको छोरा थिएँ त्यतिखेर त्यतिखेर चाहिँ हाम्रो गाउँमा 4 वडा चाहिँ हाम्रो आर्य खस जातिहरू बस्नुहुन्छ 9 वटा वडामा 5 वडामा चाहिँ हामी लिम्बूहरू बस्छौँ शेर्माहरू अनि त्यहाँ चाहिँ त्यतिखेर के भाष्य थियो भने नेपाली भाषा बोल्ने चाहिँ ज्ञानी ओके त्यो समय त्यस्तो थियो समय सब व्यक्तिभन्दा पनि म चाहिँ समय अनि म चाहिँ नेपालीमा पनि बोल्ने गर्थेँ त्यसो गर्दा खस साथीहरूको मान्य के थियो भने यो चाहिँ अलिक ज्ञानी छ है अलिक बौद्धिक छ है भन्ने हिसाबले म चाहिँ नेपाली पनि सिक्दै गएँ प्रभाव तपाईँको बुबाबाट तपाईँमा सरेको त्यतिखेरको त्यो बुझाइ चाहिँ त्यो सामाजिक परिवेश मूलत त्यो खालको सामाजिक परिवेश थियो तर पछि मैले बुझ्दै गएँ अन्तत देशभित्रका सबै अन्तर्वस्तुहरू त नेपाली हुन् होइन आमालाई त भुल्न नहुने रहेछ भन्ने कुरा मैले बुझ्दै गएँ त्यसपछि तपाईँ चाहिँ यसको जगेर्नामा लाग्नु जगेर्नामा पनि भनौँ अनि यो चाहिँ अब अटोमेटिकली मुटु त मुटु अन्तर्हृदयबाटै जोडिने कुरा भनौँ न आमाभन्दा ठुलो महान त विश्वमा केही छैन नि यसो भनिरहँदाखेरि यो लिम्बू भाषा अन्तर्गत नै परम्परा अन्तर्गत नै पालमा हाकपारे ख्याली र च्याब्रुङ पालम यो फरक चाहिँ के हो यो के हुन्छ यसमा फरक अब हुन त यो चाहिँ मुन्धुमी दृष्टिकोणमा जाँदा अत्यन्तै लामो हुन्छ निरजजी होइन तर हामीले छोटकरीमा भन्नुपर्दा यो एउटा यता विद्यमान नेपालीमा भनिन्छ नि रागहरू जस्तो यसको लय सिर्जनाकारको हो अहिलेसम्म पत्ता लागेको छैन जुन हजारौँ वर्षबाट प्र्याक्टिसमा लिम्बूहरूले गाउँदै आइरहेका छन् त्यसलाई चाहिँ मैले के भन्ने गरेका छु भने लिम्बू गीत सङ्गीतको मूल पक्ष त्यसको जड पक्ष त्यसको सूत्रपात त्यहाँबाट सुरु भयो होइन यी लयहरूबाट यो लयहरू महासागर भयो त्यहाँबाट तपाईँ कैयौँ गाग्रीका पानीहरू झिक्न सक्नुहुन्छ त्यो चाहिँ अहिलेका लिम्बू आधुनिक गीत हुनसक्छ लिम्बू तपाईँको चाहिँ नि अलिक लोकशैलीमा ढालिएका गीतहरू हुनसक्छ लिम्बू पपहरू हुनसक्छ तर मूल भनेको चाहिँ त्यसको शास्त्रीय पक्ष चाहिँ मूल भनेको चाहिँ त्यो चाहिँ मुन्धुमी साम्लो हाकपारे ख्याली पालाम माङसाम्लो तुम तुवा तुम्के ताम्के हाम्ला वा लगायत यो छन्दहरू छ यिनीहरू चाहिँ यसको चाहिँ शास्त्रीय पक्षहरू यो भन्नु त यसमा कति फरक र गाउँदाखेरि कतिको साह्रो गाह्रो हुने स्थिति रहन्छ यसमा चाहिँ भाषाभित्रकै हो यो फेरि हो फरक एक किसिमले विधानै भनौँ न होइन हो विधानै फरक हो तर लिम्बूले चाहिँ छुट्याउने भयो लिम्बू समाजमा सजिलै बुझ्ने भयो यो चाहिँ आकार हो यो ख्याली हो यो चाहिँ
पालम हो भनेर सजिलै थाहा पाउने भन्ने हो तर मलाई लाग्छ जस्तो त्यो समुदायमा नजन्मिएको त्यो जिब्रो नभएको मान्छेहरूलाई छुट्याउन चाहिँ गाह्रो हुने भयो छुट्याउन सक्दैनन् अरूले चाहिँ किनभने त्यो समाजसँग बुझ्नुपर्छ किनभने त्यस्तो ठुलो फरक सुनिँदैन नि त होइन तर के भने मूलभूत कुराहरू धेरै मिल्छन् जस्तो तपाईँलाई हाक पारी ल थोरै एउटा यी फरक के हुन्छ हामी हाम्रा दर्शकलाई जो थोरै यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूले पनि ए यो अर्थमा चाहिँ यहाँनिर फरक हुँदो रहेछ यसको राइज टर्न या स्ल्याङमा यहाँ फरक हुँदो रहेछ के हो अलिकति हामी त्यो गुनगुनाएरै दर्शकलाई बताउँ हो म यो हाक पारी र पालम बिचको अलिकति दुइटै लय सुनाउँछु थोरै हाक पारी यसरी सुरु हुन्छ जस्तै ए तू तू गिन गर ए तुम्याम्बुसे ओ सिग्नु भन्ने साथीहरूले खप्छ यसरी याद लागिन गर ए सुहङ मायमुसे के सिङ्गिन गर ए पानु अङ्यम्बुसे थामेन्दिङ गर ए ए मानु अङ्यमुसे ओ रिलो यो हाक पारी लय यसरी स्थापित छ होइन जस्तो पालम अलिक फरक छ जस्तै एक सा खम्बे हो तेल्ले आनिया हो ते एक सा खम्बे हो तेल्ले आनिया हो ते ए अब अलिक छुट्याउनु भयो अलिक छुट्याएँ मैले पछिल्लोमा चाहिँ अलिक पद जस्तो सुनिँदो रहेछ हल्का जस्तो अनि स्टेप स्टेप जस्तो खालको सुनिँदो रहेछ अगाडिकोमा चाहिँ अलिक त्यो कन्टिन्युसली बगे जस्तो सुनिँदो रहेछ अब यी दुईवटा गीत या यो लयमा गाइरहँदाखेरि तपाईँ त एकजना गायक नै स्थापित गायक नै भइहाल्नुभयो आफ्नो भाषा अन्तर्गतको त्यो समुदाय अन्तर्गत साह्रो गाह्रो चाहिँ कुनमा चाहिँ अलि कष्ट गरे जस्तो अलिकति मेहनत परे जस्तो हुँदो रहेछ त्यसमा त्यो समानान्तर हो मेरो लागि चाहिँ होइन तर अब मैले पनि सिकाएको क्रममा चाहिँ कसैलाई हाक पारी इजी लाग्छ कसैलाई पालम इजी लाग्छ तर दुइटै चिज इजी छैन यो चाहिँ किनभने नेचुरल्ली थ्रिलिङका कुरा नेचुरल्ली आवाजको आवश्यकता परेको हुनाले तपाईँको सारी कम गमद्वारा गरिएकोले यो चाहिँ विकृत भएर जान्छ त्यही भएर मैले 10 वर्ष भयो यो लिम्बू गीत सङ्गीतकै ओरिजिनालिटीका लागि मैले सारेगमा चाहिँ 3 इयर्स चाहिँ धरानमा पढेँ तर अहिले सारेगमा चाहिँ मैले थिच्न छोडेँ अनि तपाईँले यो भनिरहँदाखेरि यो लिम्बू भाषा अन्तर्गत रहेर गीत सङ्गीतमा आफूलाई पोख्त बनाइरहँदाखेरि तर नेपाली भाषा या भनौँ जुन देवनागरिक अन्तर्गत या संस्कृत भाषा अन्तर्गत जुन हामीले सङ्गीतहरू सिक्छौँ नि सारेगामा पा भन्नुभयो नि यसमा र यसमा अन्तर चाहिँ के हुँदो रहेछ कस्तो खालको पाउनुभयो तपाईँ त दुइटै भाषामा पोख्त हुनुहुन्छ यस अर्थमा चाहिँ अझ तपाईँले सहज रूपमा दर्शक श्रोताहरूलाई भन्न सक्नुहुन्छ त्यस मानेमा त्यो मैले अलि पनि अलिकति दर्शाएँ होइन मलाई लाग्छ सारेगमहरू पनि विकसित रूप हो होइन जस्तो हुन त यो तपाईँको भारतीय सङ्गीत दर्शनको मूल हो यो होइन तपाईँको तर मूल त फेरि सङ्गीत भन्ने विश्वमा एउटै हो हाम्रो मुन्दुमले चाहिँ त्यसो भन्छ मुन्दुमले चाहिँ हात पारे जो अघि गाइयो त्यो लयहरू चाहिँ सङ्गीतको सुरुवातको भनेर भन्छ मुजिना खेम नामक हाम्रो मुन्दुमा आउँछ सृष्टिकालमा मानव उत्पत्तिसँग पहिलोपल्ट उहाँले गीत गुनगुनाउनु त्यो चाहिँ हाक पारे मेरो आफ्नो गेस चाहिँ हाक पारेबाट सुरु गर्नुभयो भन्ने लाग्छ त्यो मानव सभ्यताको विकास सँगसँगै सँगसँगै मानव उत्पत्तिसँगै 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 गीतको चाहिँ सुरु हो जब मानिसहरू
कबिलामा बस्थे त्यसपछि उनीहरू जसरी आफूलाई दैनिक मानिस जन्मेपछि स्वत उसमा चिच्याहट सुरु भयो, रुने हाँस्ने क्रम सुरु भयो, अनि त्यससँगै चाहिँ उसको चाहिँ नि वयस्कपन पनि सुरु भयो. वयस्कसँग मान्छेको आत्मा छुने विरहका कुराहरू पनि सुरु भयो, प्रेमका कुराहरू पनि स्वत सुरु भयो भनेर हाम्रो मुन्धुमले भन्छ क्या. त्यतिखेर चाहिँ गीतको सुरुवात भयो भन्छ छोटकरीमा मुन्धुम. जहाँसम्म तपाईँले फरक भन्नुभयो, यो चाहिँ सङ्गीतको विश्व परिभाषालाई हामीले मध्यनजर गर्दा गीत सङ्गीतमा त्यस्तो फरक छैन होला मेरो विचारमा. खालि अलिकति डेभलप भएको मात्रै हो, खालि अघि पछि सभ्यता क्रमले आफ्नो पनलाई चाहिँ भाषाले फरक बनाएको छ होइन. तर के भने यसलाई मलाई लाग्छ सभ्यताले मात्रै फरक परेको. जस्तो हुनसक्छ हाकपारी लय तपाईँको अफ्रिकियन मूलहरूमा पनि हुनसक्छ, 100% नभए पनि त्यसको रिसर्च हुन बाँकी छ. तर के भने सभ्यता चाहिँ समानान्तर हुनु पर्यो. जस्तै लिम्बू समाजको सभ्यता क्रम र तपाईँको चाहिँ अफ्रिकियन समाजको सभ्यता क्रम मिल्यो भने संस्कार संस्कृतिहरू पनि मिल्न जान्छन्. यहाँ तर ठुलो पहिचानको एउटा द्वन्द्व छ नि, त्यो पनि हामीले नबुझ्या हो क्या. सभ्यता क्रमले जस्तो म त भन्ने गर्छु, ह्युमेन सिभिलाइजेसन त डिफ्युज भएरै संसारभरि फैलिएको छ नि होइन. जस्तो युरोपहरू तपाईँको को अहिले त्यहाँ छन्, तर उनीहरू राउटे सभ्यता ननागी त्यहाँ पुगे त एक्ज्याक्टली पुगेन. राउटे सभ्यतामा उनीहरूले पनि गर्ने क्रियाकलाप त गरे, खाने संस्कार संस्कृति फरक थियो त, 90% एउटै थियो. खालि सभ्यताले गीत सङ्गीतलाई पनि मलाई लाग्छ फरक बनाएको छ. यसको यसको रिसर्चको पाटोमा अझै यो त बृहत् कुरा हो, पुगेकै छैन, पुगेकै छैन. अब एउटा लिम्बू गायक भाषाको गायकलाई श्रोताहरूको दर्शकहरूको अभाव र माया कस्तो हुँदो रहेछ दुवै पक्षबाट हेर्ने हो भने? अब अहिले हामीले भोगिरहेको चाहिँ के छ भने त्यस्तो अभावभन्दा पनि ऊर्जाशील छ, किनभने तपाईँको राजनीतिले पनि रोल गरे हुन्छ यसमा. तपाईँको जब 46 साल, 7 साल, 17 साल, 46 साल, 62, 63, 72 संविधानै आयो, त्यसपछि त सङ्घीय गणतन्त्र मुलुक गएपछि त तपाईँले आफ्नो पहिचानको वकालत गर्न पाउने नै हो. त्यो हिसाबले गर्दा हामीलाई चाहिँ नि श्रोता दर्शकको ठाडै ठुलो अभावभन्दा पनि प्रगतिशील परिवेशमा हाम्रो चाहिँ अहिले अनुभूत छ क्या. जस्तो विगतमा 42-43 म 41 सालमा जन्मेँ, 42-43 सालमा लिम्बू भाषा गाउँदा र लेख्दा धेरै हाम्रा अभिभावकहरू काकाहरू थुन्न, तर अहिले त त्यो छैन, त्यो बन्द समाजमा. अहिले कमसेकम काठमाडौँमा प्रत्येक दिन 10 लिम्बू गीत रेकर्डिङ हुन्छ काठमाडौँमा, त्यो हिस्टोरीमा थिएन. त्यसले गर्दाखेरि यो अहिले ऊर्जाशील परिवेश हो हाम्रो लागि. अब यो गीत सङ्गीतलाई राजनीतिसँग मिसाउँदाखेरि कतिपय सन्दर्भमा त्यो अलिकति सही हुँदैन कि भन्ने तर्कहरू पनि सुनिन्छ, त्यसमा तपाईँको विचार? त्यो तपाईँको हिजो तपाईँको राणाकालीन पञ्चायतकालको तपाईँको नागरिक वर्गलाई चाहिँ थिचिराख्ने एउटा भाष्य हो. गीत सङ्गीत भनेको तपाईँको स्वतन्त्र मानव अधिकार राजनीतिको तपाईँको अधिकारको पहिचानको वकालत गर्ने एउटा माध्यम हो पनि हो क्या. तपाईँ हामी त्यसरी लिनुपर्छ. त्यो फेरि तपाईँको कस्तो भने देश समुन्नत बनाउने कुरा नै हो. जस्तो प्रवीण शर्माले अहिले लिम्बू गीत गाइरहेछ, कसैले राई गीत गाइरहेछ, तामाङ गीत गाइरहेछ, त्यो संस्कार संस्कृति पहिचान उठान भइराख्नु भनेको चाहिँ देश समुन्नत हुँदैछ भन्ने कुरा हो क्या. मूल हाम्रो विविधता, हामी विविधता चाहिँ अब साँच्चै फुलबारी चाहिँ बन्दैछ है एक्ज्याक्टली भन्ने कुरा हो. त साँच्चो फुलबारी बन्यो भने त देश अग्रगमनमा जान्छ, देश चाहिँ वास्तवमा चाहिँ देश हुन्छ त. अब तपाईँको गीतमा पालाम, हाकपारे, ख्याली, च्याम्बुङ लगायतका मौलिक सङ्गीत र बाजाको संयोजन गरिएको सुनिन्छ र त्यसै अनुसारको दर्शकहरूले श्रोताहरूले तपाईँले त्यहीसँगको माया मोह दिइरहनु भएको छ. यसरी गाउनु यो तपाईँको आत्मसन्तुष्टि हो या यो कुनै आवश्यकता हो या अरू यसमा केही विषयहरू छ? सबै कुरा हो यसमा, जस्तो मेरो दायित्व हो मेन कुरा, अनि व्यक्तिगत आत्मसन्तुष्टि हो, जीवन हुनुको अर्थ हो क्या मैले बाँच्नुको. अर्को कुरा चाहिँ अहिले नेपालमा समानताको क्रान्ति पनि जरुरी छ, त्यो पनि हो. मेरो राजनीति हो, मूलत मेरो पहिचान हो, मेरो पहिचान भने यो देशको पहिचान, मैले त्यसरी बुझ्छु.
तर अब तपाईँले त्यो च्याब्रुङका कुराहरू गर्नुभयो, यसमा चाहिँ मेरो फेरि सीमित सोच छैन। लिम्बू गीतमा च्याब्रुङ मात्रै बज्नुपर्छ भन्ने म मान्यता राख्दिनँ, त्यसको विविधतालाई पनि खोतल्नु पर्छ। जस्तो ड्रम सेट पनि चलाउनुहोस्, युग र विकासलाई तपाईँ युगको सभ्यताक्रमको विकासले कसैले सिक्न सकिँदैन, त्यसलाई आत्मसात गरेर पहिचानलाई पनि आत्मसात गरेर बचाउँदै लाने हो, प्रमोट गर्ने हो क्या। जस्तो च्याब्रुङकै डेभलप्ड रूप ड्रम सेट हो नि, ड्रम सेटबाट अहिले त किबोर्डमा तपाईँको मोबाइलमा आइसक्यो नि, विकास र प्रविधिलाई आत्मसात गर्नु पऱ्यो त तपाईँको भाषा लिपि र इतिहास त प्रधान हो नि त, फेरि त्यसलाई चाहिँ भुल्नु भएन नि त, त्यसलाई सबैभन्दा बढी आत्मसात गर्नु पऱ्यो। जस्तो अहिले धेरै साथीहरूले फेरि यहाँ कतिपय भ्रम पनि छ क्या, जस्तै जस्तो चलचित्रहरूमा 90% अरू भाषा छ त त्यसले लिम्बू चलचित्र भनिरहेछ, मेरो मान्यता त्यसो हुनु हुँदैन। एक्ज्याक्टली 90% चाहिँ लिम्बू भाषा हुनुपर्छ, हुनुपर्छ त्यही संस्कार संस्कृति र त्यही सङ्गीत हुनुपर्छ भने तपाईँको बरू तपाईँको अघि नै भने संस्कार संस्कृति त सभ्यतामा डिपेन्ड गर्छ, त्यो त तपाईँको सभ्यताक्रममा चाहिँ हिजो लिम्बूहरू राउटे सभ्यतामा थिएनन् होला, त्यो त सबै थिए बाहुन छेत्री आदि इत्यादि। त्यसले गर्दा संस्कार संस्कृति भन्दा पनि ठुलो प्रधान चाहिँ पहिचानको प्रधान चाहिँ भाषा र लिपि र इतिहास राज्य हो। तर कतिपयको यो अपभ्रंश हुँदाहुँदै मूल तत्त्व चाहिँ कतै बिर्सिन्छ कि जुनसुकै भाषा चाहे त्यो नेपाली भाषा होस् या लिम्बू भाषा होस् या थारू भाषा होस् आदि इत्यादि भन्ने एउटा डर पनि छ नि। तपाईँले त्यो आधुनिकतालाई आत्मसात गर्दै गर्दाखेरि भाषाको मूल तत्त्व कतै समाप्त हुन्छ कि बिर्सिन्छ कि जग भन्ने कुरालाई कसरी बचाउने त हामी त्यो मूल तत्त्व प्रभावित भइरहँदा आधुनिकताबाट प्रभावित भइरहँदा त्यो मूल तत्त्व भनेकै भाषा हो र लिपि हो, अरू अलिक सेकेन्डरी। तपाईँको संस्कृति र संस्कार त परिवर्तनशील विषयवस्तु परिमार्जित भएर जान्छ। तपाईँकै जस्तो योभन्दा 500 वर्ष अगाडिको हामीले इतिहास पढ्यौँ भने एउटा धार्मिक रूपमा हिन्दू संस्कार संस्कृति र अहिलेको मिल्छ त? मिल्दैन नि, युग सापेक्ष त्यो परिवर्तन हुन्छ, त्यसलाई आत्मसात गर्नुपर्छ। तर भाषा लिपि इतिहास चाहिँ प्रधान विषयवस्तु। व्यक्ति परिवर्तन भइरहँदाखेरि या व्यक्तिले अरू विषय आत्मसात त्यो सोसियोलोजी पढ्दै गर्दाखेरि सोसियलिजम र हाम्रो सोसियोलोजी पढ्दै गर्दाखेरि एकल्चरेसन र एसिमिलेसनको जुन हामी पढ्छौँ परसंस्कृति ग्रहण र त्यसमा आत्मीयकरणको कुराहरू गरिरहँदाखेरि त्यो फ्युजन भएपछि त्यसले नयाँ कुरा उत्पादन गर्छ र जुन आधारभूत जग हो त्यो चाहिँ बिर्सिन्छ भन्ने एउटा तर्क पनि छ नि। संस्कार चाहिँ मलाई लाग्छ तपाईँको च्याप्पै समाएर बस्न सम्भव छैन, त्यो विकासले डोर्याउँछ डोर्याउँछ, त्यो रुखको आँगो होइन। तर मूल कुरा चाहिँ तपाईँको इतिहास हो, इतिहासको दस्तावेज, त्योसँग राज्यका कुरा आए, सभ्यताका कुरा आए, सबै आए, अनि तपाईँको भाषा लिपि हो। जस्तो भनौँ न तपाईँको कैयौँ मान्छेहरू यहाँ तपाईँको जस्तो वस्तुमा पनि झगडा गरिरहेछ, यो हिन्दूको कि यो किराँतको कि यो क्रिस्चियनको भन्छ, वस्तु निहित हुँदैन नि, व्यक्तिको हुँदैन नि, कुनै संस्थाको हुँदैन नि, बौद्धिकवादी समाजको एउटा। जस्तो मैले तपाईँको युरोपमा युकेमा यो यसपटक जाँदैछु, पहिले 3 पटक गएँ, त्यहाँ सबै चर्चमा चाहिँ ठुल्ठुलो घन्टाहरू छ, तपाईँले उनीहरूलाई हिन्दू भन्न सक्नुहुन्छ? होइन, अब उनीहरूले डेभलप गरेर एरोप्लेन बनाए त्यो उनीहरूको मात्रै हो त। अब त्यसले गर्दा वस्तु र संस्कार संस्कृतिहरू चाहिँ तपाईँको निहित हुँदैन मेरो विचारमा। अब जस्तो तपाईँले पछिल्लो समयमा युट्युब मार्फत सार्वजनिक गरेको हाकपारे मुन्दुम भाग 1 देखि भाग 11 छ, हजुर, किन त्यति धेरै यो 20 आउँदैछ अहिले, आज पनि एउटा पस्छ होला त्यसरी नै। यो चाहिँ खास गरी लगभग 3 घन्टाको छ, अनि हामीले 3 घन्टालाई चाहिँ 20 प्रस्तुत गरौँ भन्ने हिसाबले त्यो छोटो छोटो बनाउनु खोज्छ, 10-15 मिनटको छ, कोही 15 मिनट, कोही 10 मिनट। तर यसको मेन सार भनेको चाहिँ मुन्धुममा, मुन्धुमको अनुसार, मुन्धुममा विश्वास गरिएको अनुसार ब्रह्माण्डदेखि मानव उत्पत्तिसम्मको मुन्धुम छ, त्यसलाई चाहिँ 3 घन्टामा हामीले प्रस्तुत गर्ने र त्यो 20 पसिसकेपछि एकैचोटि हाम्रा श्रोता दर्शकका निम्ति सबै पनि पस्छ। तपाईँलाई प्रवीण शर्मा भनेर चिनाउने गीत चाहिँ कुन हो, त्यो गीत हामी सुन्न चाहन्छौँ। अब यो चाहिँ यसै भन्न सकिएन, हुन त
अब जसलाई तपाईँ अलि बढी माया गर्नु हुन त प्रत्येक सिर्जना आमबाबुको लागि प्रत्येक सन्तान उत्तिकै माया भनिरहँदाखेरि सन्तानका गुण र दोषको आधारमा आमा र सन्तान बिचको या बाबु र सन्तान बिचको सामिप्यता नजिक हुन्छ भनिरहँदै गर्दाखेरि तपाईँले सिर्जना गरेका गीत सङ्गीतका आधारमा अब त्यो गुण र वैगुणका आधारमा अलि तपाईँलाई मन परेको अलि नजिक भएको गीत त हुन सक्छ नि यो चाहिँ म नुरिकाङ वाये मिमजिमे 2017-18 गीत रहेको छ त्यो गीतले चाहिँ के अलिकति किन अलिकति बढी मैले यहाँ गुनगुनाउनु पर्छ भन्दा लिम्बू गीत सङ्गीत पहिले चाहिँ व्यावसायिक अलिक थिएन होइन त्योभन्दा अगाडि चाहिँ भाषा बचाउँ समाज बचाउँ भन्ने हिसाबले मात्रै गाइने गरिन्थ्यो तर यो नुरिकाङ वाये आएपछि चाहिँ मेरो गीत आएपछि चाहिँ एक खालको भाइरल भइदियो लिम्बू मात्रै होइन गैर लिम्बूहरू समेतले पनि अहिले तपाईँले युट्युबमा सर्च गर्नु पऱ्यो भने हजारौँले युट्युबमा गाउनु भएको छ ट्र्याकमा होइन स्मुलमा इन्डोनेसियन तपाईँको चाइनिज गर्ल्सहरूले समेत गाउनुभयो त्यो गीतले चाहिँ पहिले फेरि हाम्रा गीतहरू कस्तो थियो भने खालि उठाउँ जागौँ बचाउँ भन्ने टाइपको थियो त्यो चाहिँ प्रीति प्रणयको थियो क्या मायावादी गीत त्यो गीतसँग चाहिँ अहिले फेरि 90% मायावादी गीतहरू रेकर्डिङ व्यापक सुरु भयो आम यङ जेनेरेसनमा एउटा अर्को कुरा त्यो गीत सुनेपछि चाहिँ यङहरूले पनि लिम्बू गीत गाउँदो रहेछन् है भन्ने एउटा भाष्य सकारात्मक रूपमा निर्माण भयो त्यो हिसाबले गर्दा र त्यो त्यसपछि चाहिँ लिम्बू गीत मलाई लाग्छ जति पूर्णता नभए पनि जति व्यावसायिक भाषा अहिले कमसेकम काठमाडौँमा 100 लिम्बू गीतहरू लिम्बूहरू लिम्बू गीत गाएर बाँचिराख्नु भएको छ त्यस कारण अनुरी कौवे मिमजी मे मिन्हा पे वये मिमजी मे नुरी कौवे मिमजी मे मिन्हा पे वये मिमजी मे कन्लुमा बोनु खेलन किम्बेन कन्लुमा ओनु यसको नेपाली भावार्थ के हो म गाएर सुनाउँछु ल प्लिज राम्ररी बस्नु प्रियसी नरोइरहनु प्रियसी यो मुटुबाट निस्कनौ कहिले पनि यो मुटुबाट निस्कनौ कहिले पनि अब तपाईँको नाम पहिलोचोटि सुन्दै गर्दाखेरि यसको अर्थ के होला भन्ने मलाई जान्न मन लाग्यो ब्रबिमको अर्थ के यो चाहिँ अलिक गफाडी टाइपको भइन्छ होला तर यस सत्य कथा चाहिँ यसको यस्तो छ 2060 मेरो पहिलो एल्बम चेसुङ भन्ने लिम्बू एल्बम आउने हो अनि मेरो टाइटल नेम चाहिँ लिम्बूमा चेसुङ तर नेपाली नाम पनि आवश्यक भयो मेरो त अफिसियल नेम त अर्कै छ त्यसो भएको हुनाले मेरो आदरणीय दाई जसले चाहिँ मलाई सानैबाट साङ्गीतिकमा टेकअप गर्नु होइन उहाँ चाहिँ गिटार बजाउनुहुन्थ्यो अनि मलाई सिकाउँदै ल्याउनु भयो उहाँले हुर्केँ साङ्गीतिक रूपमा सबैभन्दा ठुलो उहाँकै प्रभाव रह्यो पारिवारिक रूपमा अनि नाम पनि एक्स्ट्रा चाहिन्छ केटा भन्नुभयो क्या जस्तै जस्तै रामकृष्ण ढकाल त्यतिखेर अत्यन्तै चर्चित उहाँकै ट्र्याकहरू भर्खर भर्खर अपेन भएको थियो हामी गाउँमा गाउँथ्यौँ म अलिक सानो थिएँ अनि यम्बराल पनि ठुलै नाम छ भन्नुभयो रामकृष्ण दर्शन भगवान्को नाम छ भन्नुभयो त्यति लामो नाम छ भन्नु अनि राजेश पायल त्यो पनि अत्यन्तै शक्तिशाली नाम छ नारायण गोपाल हेर नामले गर्छ भन्नुभयो क्या अनि उहाँले 2 लगाएर समथिङ सबैभन्दा ठुलो नाम तिम्रो बनाउनुपर्छ भन्नु खोज्नु खोज्नुभयो खोजबाट उहाँले ल्याउनु हो कि ब्रह्मा विष्णु महेश नाम अनि ब्रह्मा विष्णु महेश लिम्बू शेरमा भन्दा तर फेरि पानी पिउनु पर्ने भयो लामो त लामो अत्यन्त लामो हुने अत्यन्त लामै हुने भयो अनि फेरि उहाँले 1 कसरत गर्नुभयो कता कताबाट ल अगाडिको 3 अक्षर झिकौँ ब्रह्माको ब्रह्माको ब्र विष्णुको महेशको म भएपछि मलाई पनि मन पर्यो पारित गरियो र लागु गरियो 2060 अनि त्यसपछि तपाईँ चाहिँ यो नाम प्रबिन सुरु भयो तर अहिले मलाई लाग्छ अलिक अप्ठ्यारो नाम भएछ प्रबिन मलाई धेरै साथीहरूले त्यो
त्यो अप्ठ्यारो नाम भएछ, त्यो ब्रबी म छ नि अनि त्यसले उच्चारण गर्दाखेरि कति पहिला त्यो टाइपिङ गर्दा उच्चारण गर्दाखेरि एन गर्नुहुन्छ अनि अलिक सहज चाहिँ हुनुपर्ने रहेछ भन्ने अहिले चाहिँ त्यो अनुभूत भयो. तर अब यसै नामले होइन चिनिए, यसै नामले धेरै साथीहरूसँग हाइहेल्लो हुँदैछ. हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद. तपाईँको साङ्गीतिक जीवन र तपाईँले खोजिरहेको बाटो र समाइरहेको नाराले स्थापित र मूर्त रूप प्राप्त गरोस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद. तपाईँलाई पनि, निरोजीलाई पनि, यरी यरी नोगेन भन्छ हाम्रो भाषामा, धन्यवाद छ. र तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद छ. र म अलिकति जानकारी पनि गराउँदा हुन्छ होला, मेरो अब यो सोमबार मात्रै सुटिङ रहेको छ. यो पनि अलिक बेगल खालको गीत छ. महेन नेम्पाङ जो जापानमा हुनुहुन्छ उहाँको शब्द रहेको छ, मेरो लय र स्वरमा र देवेश राईको एरेन्जमा हामीले लिप्सिङ भिडियो निकै राम्रो प्रयास गरिरहेका छौँ. यो चाहिँ संसारभरि रहेका आम प्रवासी जो 80 लाख आम नेपालीहरूले, मलाई चाहिँ के लाग्छ भने अहिले देश धानिरहेको अवस्था छ, नेपालको राजनीतिले धानिरहेको अवस्था छैन यथार्थमा. त्यस कारणले गर्दा उहाँहरूको सम्मान स्वरूप उहाँहरूले देश धान्नु भएको छ. अहिले तपाईँको एउटा मानिसको घडीमा अध्ययन गऱ्यौँ भने, एउटा मानिसको कोटमा, एउटा मानिसको क्यापमा, मान्छेको जनजीविकामा, खाने लाउने एउटा मोबाइलमा, अनि बाइकदेखि गाडीसम्ममा अध्ययन गऱ्यौँ भने, र घर घर जग्गासम्ममा अध्ययन गरियो भने, प्रत्यक्ष रूपमा प्रवासमा रहने आम 80 लाख नेपालीहरूको श्रम देखिन्छ, रगत र पसिना. उहाँहरूलाई सम्बोधन गरेको गीत छ, थोरै गुनगुनाउँ प्लिज. ओ परदेशी साथी, ओ परदेशी साथी, ओ परदेशी साथी, ओ परदेशी साथी, तिमीलाई मुटु भरि हाम्रो माया छ, तिमीलाई मनैदेखि हाम्रो सलाम छ, तिमी सधैँ हाँसी खुसी स्वस्थ रहनु पर्छ, तिमी नै बिसन्चो भयो भने तिम्रो गति रोकियो भने देशकै गति रोकिन सक्छ. थ्याङ्क यू, धन्यवाद तपाईँलाई. दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो लिम्बू भाषाका लोकप्रिय गायक, नेपाली गीत सङ्गीतका पनि लोकप्रिय गायक प्रवीण शेर्मा. आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार. NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.